yeah अभिवादन अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानव अधिकार पोडकास्टको छैठौँ श्रृङ्खलामा तपाईँलाई म रमेश प्रसाद तिमल सिना हार्दिक स्वागत गर्दछु मानव अधिकार पोडकास्ट प्रत्येक पन्ध्र दिनमा शनिबार बिहान सात बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ तपाईँ यो कार्यक्रम इन्सेक अनलाइन डट ओआरजी लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ कार्यक्रमका बारेमा इन्सेक अनलाइन एट इन्सेक डट ओआरजी डट एनपीमा प्रतिक्रिया समेत जनाउन सक्नुहुन्छ गोर्खा जिल्ला फुजेल गाविस सात घर भई रत्नगर नगरपालिका तेह्र जयमङ्गलामा आफ्नो हजुरबुवालाई भेट्न दुई हजार एकसठी साल जेठ एक्काइस गते हिँडेका अठार वर्षीय कृष्ण प्रसाद अधिकारीलाई दुई हजार एकसठी साल जेठ चौबिस गते तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले चितवन जिल्ला रत्नगर नगरपालिका एक बकुल्लहरबाट अपहरण गरी लगेकोमा चार घण्टापछि साँझ सोही स्थानमा ल्याएर निर्मम यातना दिएपछि टाउकोमा गोली हानी हत्या गरेको आरोपमा नन्दप्रसाद र गङ्गामाया अधिकारी दम्पतिले अनसन जस्तो कठोर सङ्गठन यात्रा तय गरे अनसन बसिरहेका नन्दप्रसाद अधिकारीको तिन सय चौतिस दिनको दिनमा दुई हजार एकहत्तर साल असोज छ गते निधन भयो अधिकारीको शब अहिले पनि शिक्षण अस्पताल महाराजगञ्जमा छ गङ्गामाया अधिकारी भने न्यायको माग गर्दै वीर अस्पतालमा बस्नुभएको छ उहाँ अनसनरत रहँदा र नरहँदा पनि वीर अस्पतालमा बस्दै आउनुभएको छ कृष्णप्रसाद अधिकारीको हत्याको आरोप लागेका तेह्रजना मध्ये बाह्रजनालाई अदालतले सफाइ दिएको छ भने एकजना गिरफ्तार भएका छैनन् यो र यस्तै घटनाहरूको अध्ययन अनुगमन विश्लेषण र रा अभिलेख राख्दै आएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका पूर्व अध्यक्ष सुबोध राज प्याकुरेलसँग हामीले यसै विषयमा कुराकानी गरेका छौँ अधिकार पोडकास्टमा आज हामी दण्डहीनता र विशेष गरी गोर्खा फुजेलका अधिकारी दम्पतिको न्यायिक अभियान र कृष्ण प्रसाद अधिकारीको मृत्यु र योसँग जोडिएका यावत विषयवस्तु जसलाई हामीले दण्डहीनतासँग पनि जोड्न सक्छौँ र सङ्क्रमणकालीन न्यायसँग पनि जोड्न सक्छौँ द्वन्द्वका घटनाहरूको पनि कुरा केही न केही जोड्न सक्छौँ यस विषयमा हामी कुराकानी गर्दैछौँ आजको पोडकास्टको अङ्कमा र यो इन्सेकले उत्पादन गरेको मानवाधिकार पोडकास्टमा आज हामीसँग अतिथि हुनुहुन्छ इन्सेकका पूर्व अध्यक्ष मानवाधिकारको क्षेत्रमा पाँच दशकभन्दा लामो समयदेखि अनवरत काम गरिरहनु भएका एकजना योद्धा हुनुहुन्छ सुबोध प्याकुरेल उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु दाजु यहाँलाई स्वागत छ धन्यवाद हामी अलि अनौपचारिक ढङ्गबाटै कुरा अगाडि मान्छौँ त्यही राम्रो संस्थाको नामै अनौपचारिक छ हजुर मानव अधिकारको क्षेत्रमा यहाँको पाँच दशकभन्दा लामो समय पनि भइसक्यो लागिरहनु लागिरहनुभएकै छ यो बिचमा हामीले खेप्नु परेको एउटा ठुलो पीडा भनौँ कि दुःख भनौँ यो दुई हजार बाहन्न सालदेखि त्रिसठी सालसम्मको एउटा द्वन्द्वको अवधि रह्यो यो अवधिमा धेरै घटना परिघटनाहरू भए तर विशेष गरी हामी असोज महिनाको आज सात आठ गतेतिर कुराकानी गर्दैछौँ यो अवधिमा हामीले दुई हजार एकहत्तर साल असोज छ गते मृत्युवरण गर्नुभएका नन्दप्रसाद अधिकारीलाई स्मरण गर्नैपर्छ तिन सय चौतिस दिन लामो अनसनमा उहाँले देहत्याग गर्नुभयो यो घटनालाई यहाँले सुरुदेखि हेरिरहनु भएको छ अहिलेसम्म पनि हेर्ने मात्रै होइन विश्लेषण गर्ने पैरवी गर्ने गर्नुभएको छ अलिकति यसको पृष्ठभूमि भनिदिनुहोस् न अब यो घटना कहिले घट्यो कसरी घट्यो त्यो बारेमा तपाईँले नै सुरुमा पृष्ठभूमि सुनाइदिनु होला श्रोताहरूलाई म चाहिँ कहाँनिर जान्छु भने नन्दप्रसादजी जब जीवनको अन्तिम श्वास फेर्दै हुनुहुन्थ्यो हामीलाई अस्पतालबाट फोन गयो हजुर उहाँ चाहिँ एकदमै अन्तिम अन्तिमै भइसक्नुभयो केही गरी बचाइदिनु पऱ्यो भनेर अनि हुँदा चाहिँ नि कनकजी गयौँ अनि त्यहाँ डक्टरले के भन्नुभयो भने उहाँलाई जसरी भए पनि मुखमा चाहिँ नि मुख पानी हालिदिनु पऱ्यो जसरी भए पनि uh -huh. र त्यो ग्लुकोज वाटर हालिदिनु पऱ्यो भनेपछि हतार हतार एउटा कचौरामा पानी हालेर नन्दप्रसादजी प्लिज नन्दप्रसादजी सुन्नुहोस् न एक घुटको एक थोपा पानी तपाईँको ओठ मात्रै भिजाउनको लागि भनेर हात जोडेर उहाँ पनि कराउनु भयो म पनि कराएँ कति कोसिस गर्दा पनि उहाँले च्याप्प अझ उल्टो ओठ दुइटै थुन्नुभयो आफ्नो mm अनि -hmm. मनभरि भयो हामी दुवैजना बलिन्द्र धारा आँसु हाम्रो झरिरहेछ लास्टमा कनकजीले के गर्नु भने त्यो कचौरा कचेउरा छेनीको पानी जबरजस्ती उहाँको ओठ यसो मुखले हातले च्यापेर खन्याइ नै दिनुभयो mm -hmm. त्यसो गर्दा उहाँले चट्ट मुन्टो देब्रेतिर बटार्नुभयो त्यसपछि तनक्क जिउ भयो र त्यसको करिब करिब दस पन्ध्र मिनटमा त डक्टरले उहाँको अन्त्य भयो उहाँले मृत्युवरण गर्नुभयो भनेर सिरिङ खालको कथा सुनाउनु भयो उहाँहरू यो परिस्थितिमा चाहिँ कसरी पुग्नु अब फुजेलबाट विस्थापित भएपछि उहाँहरू सुरुमा आउनुभएको छ नि मका हो हामी कहाँ भनौँ न इन्सेक्टमै आउनुभयो त्योभन्दा पहिले उहाँहरू कहिले फुटपाथमा बस्नुभयो कहिले कहाँ बस्नुभयो भु। जहाँ बस्यो त्यहीँको मान्छेलाई माओवादीहरूले धम्की दिन थाले निकाल तिनीहरूलाई भन्न थाले निकाले त्यही बेलामा फुटपाथमा बसेको बेलामा बुहारी सुत्केरी भाइ mm -hmm. त्यसपछि दौडेर गङ्गा माया मका मा आउनुभयो मैले पाँच हजार रुपियाँ दिएर पठाएँ खल्तीबाट किनभने हामीसँग पनि त्यस्तो सहयोग गर्ने कुनै खास कार्यक्रम त थिएन व्यक्तिगत सहयोग सहयोगले त्यसपछि चाहिँ नि नुरप्रसादले पनि धेरैचोटि कहिले मान्छेहरू जम्मा गरेर तिन कुनेमा बसेँ पाँच सात दिन त्यति बेला चाहिँ मैले चाहिँ नि एक क्विन्टल चामलै किनिदिएँ दाल किन्ने आदि इत्यादि खर्च वर्ष दिएँ सरसहयोग गरेँ पुलिसहरू कहाँ जाने काम आइजिपीदेखि लिएर गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री कहाँसम्म जाने काम सबै गरेँ पछिल्लो चरणमा जब चाहिँ नि यो घटनाहरूको बारेमा पत्र पत्रिकामा आउन थाल्यो त्यसपछि चाहिँ नि अरूहरूले पनि चासो देखाए चासो बढ्दै गयो अब उहाँहरू चाहिँ नि अस्पतालमा दुवैजना अनसनमा बसेको बेलामा को गएन त्यहाँ शेरबहादुर देवबाजी जानु भएन कि केपी शर्मा वलीजी जानु भएन कि अर्जुन नरसिंह केसीजी जानु भएन कि अरू धेरै नेताहरू सुशील कोइराला पनि जानुभयो जानु सबैले आश्वासन दिनुभयो तर कसैले पनि न्याय दिएन कारण के थियो भने एकचोटि चाहिँ नि चितवन अदालतमा त्यो मुद्दाको बारेमा सुनवाई हुँदै थियो माओवादी वकिलहरू चाहिँ नि त्यो मुद्दाको विपक्षमा फैसला गर्नलाई गएका गएका मान्छेहरू पहिले त उनीहरूले तिन घन्टासम्म अदालतलाई घेराउ गरेर राखे माओवादीको झन्डै बोकेर अनि तिन घन्टापछि बल्ल ती वकिलहरू भित्र पसे तिनीहरू भित्र पस्दा त्यहाँका न्यायाधीशहरूको अनुहार हेर्न लायक थियो त्रस्त भइसकेका थिए र यसरी त्रास फैलायो माओवादीले कि त्यो चितवनमा गरिएको हत्याको जो चस्मदित गवाह भन्छ नि प्रत्यक्ष देख्ने मान्छेहरू ती मान्छेहरू नन्द प्रसादजीको नातेदारै थिए तर ती नातेदारहरूको घरमै हामी जाँदाखेरि पनि कहाँसँग भन्यो भने हेर्नुहोस् हजुर यदि हामीहरूले यो मामलामा केही बोल्यौँ भने एकजनाले भने मेरो त केरा खेती छ रातभरि खुकुरले छप्काएर मेरो केरा सबै काटिदिन्छन् यिनीहरूले अर्की एकजना हजुरआमाले भन्नुभयो बाबु पाप नलागोस् तर के गर्नुहुन्छ ज्यान त बचाउनु पर्यो बल्ल बल्ल दुईजना तयार भए हामी आउँछौँ भन्ने तर उनीहरू अदालतमा चाहिँ नि पेसीको दिन आएनन् त्यही बेलामा म तपाईँलाई सम्झाउँछु बाबुराम भट्टराईले के भनेर भाषण गरे भने कृष्ण प्रसादको चाहिँ नै हत्यामा हाम्रो हात छ ल के गर्छौ हामीलाई कारवाही गर्ने तागत छ भनेर खुलेआम भाषण गरे त्यो दिनदेखि अहिलेसम्म यो बाबुराम भट्टराई भन्ने मान्छेको नाम सुनेपछि मलाई चाहिँ चाहिने टाउको दुख्छ पछि एकजना पत्रकार घनश्याम खतीवडा हो खड्का खड्का उहाँले त्यो एउटा पुस्तक लेख्नुभयो त्यो पुस्तकको चाहिँ नै विमोचनको बेलामा प्रज्ञा भवनमा कार्यक्रम भएको थियो मलाई बोलाइएको थियो बोल्दा बोल्दै म भावुक भएँ मेरो आँखाबाट आँसु चुयो बर बढी रुवाएँ म अब उहाँको नन्द प्रसादजीको देहावसान भइसकेपछि जुन लास लगेर चाहिँ नै टिचिङ हस्पिटलमा राखियो त्यो बेलामा चाहिँ नै म हरेक महिना त्यो मोर्गमा गएर त्यो लास्ट चाहिँ नि त्यहाँको सुरक्षाकर्मीलाई रिक्वेस्ट गरेर तान्न लगाएर हेरेर दर्शन गर्ने गर्थेँ म हरेक महिना कनकजी पनि जाने गर्नुहुन्थ्यो अब मलाई दुःख के लाग्छ भने गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम एकचोटि उहाँलाई गएर सबै कुरो सुनाए सबै भने उहाँले सबै कुरा सुन्नुभयो र के भन्नुभयो भने हेर्नुहोस् यो घटनाको छानबिन त गर्न सकिएला तर कारवाही गर्न सक्छु कि सक्दिनँ म तपाईँलाई भन्न सक्दिनँ भन्नु भनेपछि कुरो के बुझियो भने यो नेपालको राजनीति चाहिँ नि रियलमा वास्तवमा यसको अपराधीकरण भइसक्यो मान्छे अपराधको राजनीतिकरण अपराधको राजनीतिकरण भन्छन् कि अपराधको राजनीतिकरण भनेको त अपराधीले राजनीतिलाई बेला बेलामा दुरुपयोग गर्ने कुरालाई अपराधको राजनीतिकरण भने त्यो चाहिँ नि टुक्रै अपराधहरूमा हुन्छ <laughs> तर त्यो बढ्दै गएर जब राजनीतिकै अपराधीकरण हुन्छ त्यति बेला राजनीति चाहिँ नै अपराधको खुट्टा टेकेर उभिन्छ त्यो अपराधभित्र फौजदारी अपराध मात्रै पर्दैन आर्थिक अपराध पनि पर्छ सामाजिक अपराध पर्छ सांस्कृतिक अपराध पर्छ विभेदजन्य क्रियाकलापका अपराधहरू पर्छन् त्यसो भएको हुनाले यो घटनालाई म त्यसरी हेर्छु र यस्तो हुँदाखेरि चाहिँ मानवाधिकार चाहिँ मरैतुल्य नै हुन्छ होइन कुरो के छ भने अब भारतमा बिआर अम्बेडकरले पनि भन्नुभएको थियो जसले संविधान लेखनको कुराको नेतृत्व गर्नुभयो hmm. नेपालमै सुभाषचन्द्र नेम्बाङले पनि भन्नुभएको थियो होइन संविधान जारी गर्दाको बखत hmm. कुरो के हो भने संविधानले त तपाईँलाई व्यवस्था दिन्छ होइन व्यवस्थाका संस्थाहरू दिन्छ त्यसका कार्यविधिहरू पनि देला तर ती व्यवस्थालाई चलाउनको लागि संविधानले नियमले कानुनले तपाईँलाई न क्षमता दिन्छ न विवेक दिन्छ क्षमता र विवेक त आफूमा भर पर्ने कुरा हो पहिलो कुरा दोस्रो कुरा यो देशै चलाउँछु भन्ने मान्छेहरूले त आदर्शको नजिर स्थापित गर्ने हो नि त तेस्रो कुरा के हो भने कानुनमा त अनेकन छिद्र हुन्छ त्यसैले के छ भने न्याय र कानुन फरक चिज हो यो कुरो हामीहरूको वैदिक शास्त्रमा छ होइन कहिलेकाहीँ कानुनले न्याय नगर्न सक्छ जस्तो उदाहरणको लागि भर्खरै दिन दाडे मान्छेलाई खुडा हिर्काएर मार्ने मान्छेलाई राष्ट्रपति कहाँ पुर्याइकन उसको माफी मुद्दा माफी दिइयो होइन त्यत्रो चाहिँ नि टिकापुरमा आतंक हडकम्प मचाएको मान्छे त्यो उसका विरुद्ध सर्वोच्चले फैसलै गरिसक्यो तर फैसला चाहिँ नि औपचारिक रूपमा बाहिर आएको छैन फुल टेक्स्ट भन्ने नाममा उसको सजाय पनि मिना गरियो राजनीतिक कुरा गर्नुहुन्छ भने बिस प्रतिशतले पार्टी फोड्न पाउने भनेर पार्टी फोड्न लगाइयो पार्टी फोडिसकेपछि भोलिपल्टै अध्यादेश वापस पनि भयो चालिसमै पुग्यो चालिसमै पुग्यो चालिस अब यो भयो कानुनको कुरा नियमको कुरा अब न्यायको हिसाबले तपाईँ सोच्नुहोस् त मैले त व्याख्या गर्नै परेन कति अन्यायपूर्ण भयो होइन त्यसैले के हुन्छ भने न्यायको जहिले पनि अवधारणा एउटै हुन्छ तर त्यसका परिप्रेक्ष्यहरू अनेक हुन्छन् परिप्रेक्ष्य अनुसारको न्याय हुन्छ एउटी नारी एकल एक नारी दुःख पाएकी नारी सङ्घर्षशील नारी उप कसैले अत्याचार गर्छ भने त्यो अत्याचारीलाई सजाय मात्रै दिएर यति वर्ष जेल यति जरिमाना मात्रै भनेर पुग्दैन त्यो नारीलाई कुन कम्पन्सेसन दिनुपर्ने हो राहत परिपूरण होइन क्षतिपूर्ति कति दिनुपर्ने हो र त्यसपछि त्यो नारी त एकलै छ नि कमजोरै छ नि त्यसो भएको हुनाले त्यो समाजमा अर्को कसैले दागा नधरोस् भनेर त्यसको सुरक्षाको पनि अतिरिक्त प्रबन्ध गर्नुपर्छ त्यसैले संसारभरि तपाईँ हामी के देख्छौँ भने संविधान जारी भइसकेपछि ती देशहरूमा चाहिँ शासन व्यवस्था समुचित ढङ्गले अगाडि बढ्दै गयो जहाँ जुडिसियल एक्टिभिजम भन्छ नि न्यायिक न्यायालयको सक्रियता रह्यो उसले चाहिँ नि समग्रतामा संविधानको दृष्टिलाई हेरेर समष्टि दृष्टिलाई हेरेर यसअनुसार यो गर्नु यो कानुनको यो अर्थ लगाउनु यो कानुनले यो अर्थ लगाउँछ तर त्यसलाई स्पष्ट रूपमा नलेखिएको हुनाले यो ठाउँमा चाहिँ नि नयाँ कानुन जारी गर्नु भनेर भन्न सक्ने अदालत चाहिन्छ चा। हाम्रो अदालत चाहिँ नि के छ भने राणा काल र रा पञ्चायत कालमा बि विचारीहरूले न्यायाधीशमा भए गएर मुलुकी एनको चाहिँ नि दफा हेर्दै फैसला गरे जस्तो कागजको भरमा फैसला गर्ने हुँदाखेरि हुँदा हुँदा जघन्य काण्डहरूमा समेत म्याद नागेर उजुरी आएको हुनाले उजुरी नलाग्ने फैसला गर्ने अदालत त यही हो एउटाले विघटन गर्दा सदर अर्कोले विघटन गर्दा बदर गर्ने न्यायालय पनि यही हो यही न्यायालयका नजिरहरू एक आपसमा बाजिएका छन् भनेर अध्ययन गरेर छानबिन गरेर प्रतिवेदन तयार भइसकेको अवस्थाको न्यायालय पनि यही हो तपाईँ हामीले अस्ति भर्खर देख्यौँ हिजो छाडियो अस्ति न्याय चाहिने न्या, त्यो न्याय न्यायालयमा मान्छे भर्ना गर्नको लागि अब आयोगको परीक्षामा असफल भएको मान्छे चाहिँ सर्वोच्च अदालतमा पुग्यो दिनेहरू उन्तिसजना चाहियो भने एकजना पास भयो एकजना पास भयो पास भएको मान्छे जिल्ला अदालतमा पर्यो फेल भए मान्छे चाहिँ सर्वोच्च अदालतमा गयो परीक्षा किन दिनु परीक्षा किन दिनु अब अहिले भन्दाखेरि के भन्छन् भने ल अब त्यो चाहिँ नि परिषद बसेर फैसला गर्ने हो परिषदको अधिकार क्षेत्र हो उसले उसलाई सर्वोच्चमा लग्यो उसलाई जे जिल्लामा लग्यो हाम्रो अधिकार हो यही हो कानुन र न्यायमा भिन्नता त्यसो भएको हुनाले नन्द प्रसादजीको केस पनि यसले के कुरो साबित गर्छ भन्नुहोला भने हाम्रो देशमा राजनीति गर्नेहरूले राजनीतिलाई शुद्ध रूपमा बनियाको व्यापार बनाएका छन् जस्तो उनीहरूले के भन्छन् घरिघरि माओवादीको मुखबाट म मा सुन्छु हाम्रो कारणले गणतन्त्र आयो हाम्रो कारणले सङ्घीयता र लोकतन्त्र आयो हाम्रा मान्छेले यतिले शहादत गरे हामीलाई प्रश्न गर्ने मानव उनीहरूले व्यापार गरे हुन् धेरै मान्छेको बलिदान दिए होइन धेरैले सपोर्ट गरे उनीहरूले परिवर्तन ल्याए त्यसो भएको हुनाले परिवर्तन ल्याउनेलाई चाहिँ संविधान ऐन कानुन केही आदर्श नैतिकता केही पनि लाग्दैन केहीले छेक्दैन माथि त त्यही कुरो उहाँहरूले संविधानमा लेखाउन चाहिँ किन नसक्या त संविधानमा यही कुरो लेख्दिया हुन्थ्यो नि त संविधान मान्नेहरूले त मान्ने अमेरिका जस्तो ठुलो देश लोकतन्त्रको चाहिँ नि पर्यायवाची आज अढाई सय वर्ष पुरानो चाहिँ नि लोकतन्त्र भन्छन् अमेरिकाभित्र के गर्छ त थाहा छैन बाहिर के के गर्छ त तपाईँ हामीलाई थाहा था। छ hmm. नेपाललाई समेत सही गराएको छ अमेरिकाको सेनाहरू सुरक्षाका मान्छेहरू कहीँ पनि कतै पनि कुनै पनि देशले समात्न थुन्न कारवाही गर्न पाउँदैन यदि त्यो सैनिकले कुनै गल्ती कमजोरी गरेका छ अपराध गरेका छ भने तिमीले त्यसको छानबिन गरेर त्यसको प्रतिवेदन अमेरिकी सरकारलाई बुझाउनु पर्छ कारवाही गर्ने नगर्ने फैसला अमेरिकी सरकारले गर्छ भनेर एग्रिमेन्टमा साइन गराउँछ अहिले अन्तर्राष्ट्रिय फौजदारी अदालतले चाहिँ नि पुटिनलाई चाहिँ नि छेकबार लगाएको छ तर त्यही अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई उसले के भन्छ भने तेरो कुरो म मान्दिनँ तैँले अमेरिकी कसैमाथि पनि कारवाही गरिस् भने तेरो फौजदारी अदालत म भङ्ग गरिदिन्छु फौजदारी अदालतको कुनै न्यायाधीश कुनै कर्मचारी संसारमा कतै पनि हिँडडुल गर्न दिन्न रोक लगाइदिन्छु भन्छ भनेको तात्पर्य के हो भने यो न्याय र कानुनको अब एग्रिमेन्ट दुइटाले नेपालले गर्यो फर एक्जाम्पल उदाहरणको लागि अमेरिकी चाहिँ नि सुरक्षा अधिकारलाई अथवा अमेरिकी कुटनीतिकमा मान्छेलाई कसै उपर पनि नेपालको कानुनअनुसार म कारवाही गर्ने छैन भनेर एग्रिमेन्ट त गराएको छ देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो होइन त्यो भएपछि अब कहाँबाट कारवाही गर्नु सिद्धो यो के हो भने अब कराएर एनले भेट्टा आएर सुन्नुहोस् उनीहरू के भन्छन् भने अब करार ऐन चाहिँ नै अरू सम्पूर्ण कानुनभन्दा माथि हुन्छ भन्छन् भन्छन् अब हुँदाहुँदा चाहिँ नि मलाई चाहिँ नै यो औषधि परीक्षण मेरो शरीरमा गरियोस् यो परीक्षण गर्दा मेरो ज्यान तलबितल परेमा चाहिँ नि यो परीक्षण गर्ने जवाबदेही हुने छैन भनेर सही गराएर संसारभरि यति धेरै चाहिँ नि परीक्षण मान्छेमाथि भइरहेछ संयुक्त राष्ट्रसङ्घले त्यत्रो घोषणा गर्यो त्यत्रो पास गर्यो रिजोल्युसन परीक्षण रोकिया छैन किन भन्दा करार ऐन त्यसैले के छ भने कानुन र न्याय फरक चिज mm. हो न्यायको आँखाले हेर्ने भनेको के छ भने म आदर्श व्यवहार गर्छु भने अल्टिमेटली भोलि मलाई चाहिँ नि क्षमा पनि त देला नि पीडितले मैले मेरो गल्ती स्वीकार गरेँ भने मैले क्षमा त पाउँला नि कतिसम्मको क्षमा हो कतिसम्मको क्षमा हो तर क्षमा त पाउँला नि मलाई पीडितले क्षमा देला पीडितका चाहिने आफन्तले समाजले देला सरकारले देला यो चिन्तन नभएपछि आज तपाईँ हामी नन्द प्रसादको कुरा गर्दैछौँ होइन त अब गङ्गामाया अझै पनि अस्पतालमै हुनुहुन्छ अब क कसले के के सुनाइदिए गङ्गा मायालाई फेरि उहाँ पड्किन थाल्नुभयो मेरो छोराको कुरा लिएर त यिनीहरूले पैसा कमाएछन् भनेर लगाइदिनु भयो अब उहाँलाई त के छ कोठामा थुनिएर बस्नु भएको छ कुन चाहिँले गएर के सुनाइदिन्छ उहाँ त्यही फलाक्नुहुन्छ तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरबाट पैसा ल्याएको आरोप लागेको छ केही वकिलहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अपराधी भन्ने आरोप लगाउनु भएको छ भित्तामा टा भएको छ जसलाई पनि त्यसो भएको हुनाले खैर अब वा उहाँको आफ्नो दुःखद परिस्थितिमा सूचनाको पनि अपूर्णता र त्यसमाथि चाहिँ अब हामीहरूले राख्ने पनि ढोका उहाँले नै बन्द गर्नुभयो भा नभएको आरोप लगाउनु भयो तथापि मुख्य कुरा के छ भने नन्दप्रसादजीको लास अहिले पनि होइन शिक्षण अस्पतालको चाहिने घरमा छ चा। अब अहिले त एउटै घरमा तिनवटा चारवटा पाँचवटा लास खापेर राखिदिएको छ अब यो खालको स्थिति छ अब गङ्गामायाजी अब अहिले अस्पतालमै हुनुहुन्छ त उहाँको विद्रोह स्वरूप हुनुहुन्छ रोगभन्दा पनि त्यस कारण यो चाहिँ एउटा नेपाल सिँगै तपाईँ हामी नेपालीको चाहिँ निधारमा कलङ्क लागेको घटना हो भनेर म बुझ्दछु यो घटनामा चाहिँ जस्तो अदालतमा परेको मुद्दा एकजना बाहेकहरू सबैले सफाइ पाएर फैसला पनि भइसक्यो अब न्यायको आँखाबाट हेर्ने भनेदेखि त सफाइ पाएकाहरूलाई त हामीले अपराधी भन्न मिलेन आरोपित पनि अब रहेनन् होला जम्मा एकजना बाहेक त्यसो भएपछि मान्छेको हत्या त भएको छ कसले हत्या गरौँ भन्ने नै खोज्नलाई समय लाग्ला ला जस्तो हो सवाल ल्याइयो अघि मैले भने नि नैतिकताको कुरा यो राज्य चलाउँछु म कानुनमा बमोजिम चाहिँ राज्य चलाउँछु कसै उप भेदभाव गर्दिन भनेर शपथ खाएर सरकारमा पुगेका मान्छेहरू उनीहरूले त भन्नु पऱ्यो नि कसरी कसले मार्यो त एकजनाले मात्र त्यो त कृष्ण प्रसादलाई मारे होइन किनभने जहाँ उनी मारिए त्यो उसको बकुलरको चोक त्यहाँ त खोला पारिका मान्छेले त देखाएछन् नि लखेटी लखेटी ढुङ्गाले हानी हानी मारेर बोरामा हाल बाँधेर अनि मोटरसाइकलमा हाँकेर रगत तरतरी चुइरहेको शरीर लिएर कुद्दाएर लिएर गएको त देखाएको नि त्यत्रो मान्छेले देखाएको छ बोल्ने मान्छे हिम्मत गर्न सक्दैन त्रासले खायो हेर्नुहोस् मान्छे मऱ्यो कसरी मर्यो भन्न सक्दैन भनेपछि त यो त यस्तो शङ्कास्पद छ अझ भनिन्छ के भने एकजना असही चाहिने यो घटनाको छानबिन गर्न खटाइएको पछि तिनको पनि कतै त्यस्तै ते अप्रत्याशित ढङ्गको मृत्यु भएको पाइयो भनिन्छ त्यसबारे नेपाल प्रहरी पनि मौन छ यो त के हो भने यसबाट के बुझिन्छ भने नेपालको राजनीतिमा एउटा फाँट चाहिँ वास्तवमा दुर्दान्त चाहिँ पापीहरूको फाँट छ दुर्दान्त अपराधीहरूको फाँट छ त्यो फाँटले चाहिँ नि सबैलाई कज्याइरहेछ किन कज्याइरहेछ भन्नाले कसैले पनि यो प्रजातन्त्र भनेको जनताको लागि हो जनताको लागि न्याय दिनको लागि प्रजातन्त्र हो त्यसैको लागि यो देशको कानुन हो त्यसकारण म त्यो आदर्शमा बस्छु त्यो आदर्शमा बस्दा यदि म पदबाट बेमाख हुन्छु भने पनि हुन्छु किनभने म उप गरिएको जुन अत्याचार हुनेछ त्यसले बाद बाँकी जनतामा भोलिको लागि चेतना फैलाउनेछ म एउटा नजिर स्थापित गर्छु भन्ने त आँट त कुनै राजनीतिज्ञमा देखिएन भएभरका राजनीतिज्ञ तपाईँ हेर्नुहोस् जुनसुकै पार्टीले आठजना नौजना उप प्रधानमन्त्री राखेर भए पनि पद जोगाउनै पर्ने होइन चुनावमा जस्तो सुकै अपराधीलाई पनि टिकट बाँड्नै पर्ने दुर्दान्त अपराधीहरू चुनाव जितेर आएका छन् तिनलाई मन्त्री बनाएर भए पनि सरकार टिकाउनै पर्ने यो सबै चिज सरकार भनेपछि त यो त लक्ष्य नै सरकार भयो जसरी भए पनि सरकार बनाउने होइन मानवाधिकार र समृद्धि युक्त बनाउने भन्दा पनि सरकारमा म कसरी पुग्छु र हालि अब, अब, अब मान मानव अधिकार समृद्धि सुख सु भन्ने कुरा त सुशासन सुशासनबाट आउने हो सुशासन भनेको जो जो मान्छेलाई जे जे जिम्मेवारीमा राखिएको छ उनीहरूको स्वायत्तता र जवाबदेहीता हो दुईवटा मापदण्ड हो उसलाई स्वायत्त ढङ्गले काम गर्न दिने उसले गरेको काममा छ नि ऊ जवाबदेही हुन सक्छ कि सक्दैन त भन्ने आँखाबाट हेरेर विश्लेषण गर्ने काम त छैन जे छ सबै प्राविधिक मात्रै छ तपाईँ हामीले देख्यौँ अस्ति भर्खर जुन न्यायाधीशले चाहिँ नि यो चाहिँ नि अहिलेका अपराधजन्य घटनामा सङ्गठित अपराधको मामलामा मान्छेहरूलाई चाहिँ थुनामा राखेर कारवाही गर्ने भनेर फैसला गरे ती न्यायाधीशहरू कहाँ सरुवा भए भन्दाखेरि मुलुकको विकटतम ठाउँमा सरुवा गरियो अब त्यसमा चाहिँ नि खै त सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिले जो नियुक्त हुनुभएको छ उहाँलाई त हामी सारा नेपालीले त एकदम इमान्दार न्यायाधीश होइन क्यारियरबाट चाहिँ नि आएको न्याधीश कुनै चाहिँ नि नेपाल बार एसोसिएसनले मेरो मान्छे भनेर पार्टीले मेरो, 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 मेरो मान्छे भनेर ल्याएको त होइन उहाँको अध्यक्षतामा बस्ने बैठकमा उहाँ त अडान लिन सक्नु हुँदो रहेछ अहिलेका कानुन मन्त्रीका कुरा सुन्नुहोस् तपाईँ उहाँ भनेको चाहिँ नि सारा नेपालीले चाहिँ नि एउटा सत्यनिष्ठ मान्छे हो इमान्दार मान्छे हो सोझो मान्छे हो भनेर चिन्या मान्छे उहाँका गतिविधि हेर्नुहोस् अहिले कस्तो छ अहिले नै अदा अहिले नै चाहिँ संसदमा भइरहेको जुन बहस छ त्यो समितिमा छ अहिले अहिले चाहिँ नि मुलुकी फौजदारी संहितामा चाहिँ नि यस्तो घिनलाग्दो संशोधनको प्रस्ताव छ कि कुनै पनि घटना घट्यो भने पाँच वर्षपछि मुद्दा नलाग्ने विशेष गरी यो त अख्तियार दुरुपयोगसँग जोडिएको कुरामा त्यो भ्रष्टाचारदेखि लिएर अपराधसम्म सबैतिर भेट्छ त्यसले एउटा कुरा है अर्को कुरो के भनिएको छ भन्नुहोला भने यदि कसैले राजनीतिक कारणले चाहिँ नि मैले यो गरे हुँ अब म चाहिँ नि शान्तिपूर्ण राजनीतिमा आउँछु भन्यो भने उसको मुद्दा फिर्ता लिन पाइने भनेको तात्पर्य अब त अपराधीहरू सङ्गठित हुनु पर्यो हु। मजाले अपराध गर्नुपऱ्यो सारा दुनियाँलाई लुटपाट गरेर धनी हुनु पर्यो अनि हु। भन्नु के पर्यो भने यो व्यवस्थाप्रति मलाई चित्त बुझाएको थिएन त्यसैले हिजो विद्रोह गरेका थिएँ अब म चाहिँ नि शान्तिपूर्ण राजनीतिमा भाग लिन्छु भनेपछि पच्या पाउने भयो भनेको तात्पर्य यो देशमा पैसा कमाउने पनि राजनीति मनपरी गर्ने पनि राजनीति नैतिक चरित्रहीन पनि राजनीति गुपचुप सबै कुरा गरेर विदेशमा चाहिँ नै पर लाम पसार पर्न जाने पनि राजनीति अनि सारा जनता चाहिँ के हुने भयो त भने राजनीति भन्ने नाम सुन्यो भने उहिले उहिले कालमा हामी एउटा नारा लेख्थ्यौँ के जो कुनै के भन्दा के हुन्छ त्यो पञ्चायतमा पञ्च हुन्छ भनेर जो लन्ठभन्दा लन्ठ हुन्छ पञ्चायतमा पञ्च हुन्छ यो नारा हामी भित्ता भित्तामा कोर्थ पञ्चायतकालको कुरो यो अहिले त कस्तो भयो भने आम जनमानसमा जो लन्ठभन्दा झन् लन्ठ हुन्छ त्यो नेपालमा राजनीतिज्ञ हुन्छ भए पनि त्यस्तै किनभने नेतृत्वमा बस्ने मान्छेले त मान्छेलाई उग्र बनाउने उद्वेलित बनाउने होइन मान्छेलाई चाहिँ एकदम उग्र उग्र चाहिँ ऊ तौलो बनाउने त होइन नि त उनले त विषयगत विश्लेषण गरिदिने हो ताकि त्यस्तो खालको यदि कतै कसैबाट व्यवहार भएछ भने उसले ठाउँबाट प्रतिकार गर्न सकोस् त्यसको विरोध गर्न सकोस् त्यसबारेऊ छर्लङ्ग होस् तर्कसहित तर्कसहित आफ्नो श्रोताहरूलाई तार्किक बनाउने त्यो विषयमा ज्ञाता बनाउने भन्दा बाहेक अहिलेका हाम्रा राजनीतिज्ञहरू के गर्छन् भने व्यक्तिलाई हमला गर्छन् ए बाबा तपाईँ त यो व्यक्तिलाई हमला गर्नु गरेर मात्रै बस्नुभयो भने त व्यक्ति भने त हाँगापात न हो जरा त प्रवृत्तिमा छ विषयमा छ विषयमा तपाईँ नेताहरूले बोले सुन्नुहुन्न अनि त्यो सुनेर थपडी बजाउने साई साई र सुई सुई गर्ने मान्छे चाहिँ को हुन्छन् भन्दाखेरि अचेलका तन्यरीहरू जो सामाजिक सञ्जालमा चाहिँ नि माथिको बढीमा चार लाइन पढेर आफूलाई चाहिँ आफ्नो चाहिँ नि अभिव्यक्ति आफ्नो प्रतिक्रिया जाहेर गर्छन् विश्लेषण पढ्ने बानी हरायो इतिहास बुझ्ने बानी पनि हरायो कुनै कुरा छैन उसले जे भन्यो त्यो ठिक मैले यो भने त्यसैले यो ठिक आदर्श उसको आदर्श भनेकै व्यक्तिकै अनि सबभन्दा फोहोरी सबभन्दा उतौलो कसैले लेख्यो भने त्यसमा सेकडौँ होइन हजारौँले कि कमेन्ट लेख्लान् समर्थनमा कि एउटा लाइक त ठ्वास छ ठिक दिइहाल्छ म त्यसकारण यो अवस्था यो अहिले जुन अवस्था छ यो अवस्थामा नन्द प्रसादजीको परिवारले न्याय पाउँछ यस्तो मलाई लाग्दैन यहाँहरू अधिकारको उपभोग गर्न पाइएन भनेर पञ्चायत विरोधी हुनुभयो यहाँहरूले नै ल्याउनु भएको बौद्धल्य व्यवस्था गणतन्त्रमा पनि मानव अधिकार बहाली हुँदैन भने कहिले हुन्छ कहाँ हुन्छ कसरी हुन्छ अनि एउटा दुःखद कुरा के हो भन्नु होला भने हेर्नुहोस् म जहिले पनि भन्ने गर्छु यो शैक्षिक औपचारिक शिक्षा र अनौपचारिक अध्ययनको बिचमा एउटा चाहिँ नै सीमा हुँदो रहेछ तपाईँ हामी स्कुल कलेजमा पढ्छौँ धेरै खालका विषयहरू हामी पढ्छौँ एउटा विषय पढ्छौँ त्यो विषयसँग सम्बन्धित अर्को विषयमा पनि केही कुरा हुन्छ तेस्रो विषय पनि हामीहरूले पाठ्यक्रममा पढ्नुपर्छ होइन त्यसमा पनि हुन्छ र त्यसले चाहिँ यसको चाहिँ एन्टिथेसिस पनि पढाइरहेको हुन्छ तपाईँ जे पढ्दै हुनुहुन्छ त्यसको विपरीत कुरा पनि अर्कोले पढाइरहेको हुन्छ यसले गर्दाखेरि के हुन्छ भने मान्छेमा जहिले पनि आलोचनात्मक ढङ्गले हेर्ने एउटा चरित्रको विकास हुन्छ होइन संसारभरिका विद्वानले भनेका छन् कि जबसम्म आलोचनात्मक चेत भएको नागरिक हुँदैन नि तबसम्म शासन कहिले पनि न्यायपूर्ण हुँदैन अब यहाँ समस्या के छ भने हाम्रा नेताहरू उहाँहरूलाई कुन पुस्तक मन परा छ को मान्छे मन परेछ कुन विषय मन परा छ त्यही मात्रै पढ्नुहुन्छ त्यसैको फेदीसम्म जानुहुन्छ र त्यहाँ लेखिएका अक्षर अक्षर शिलालेख हुन् जस्तो गरिकन व्याख्या गर्नुहुन्छ अनि उहाँले जे बोल्नुहुन्छ त्यसको विरुद्धमा अथवा त्यसको बारेमा आलोचनात्मक ढङ्गले कसैले केही कुरा गरिदियो भने उहाँहरूलाई रिस उठिहाल्छ प्रशंसामा रमाउनु अब समस्या के छ आजको युगमा हेर्नुहोस् अब अत्याधुनिक कम्प्युटरहरू आइसके अब त हुँदाहुँदा आर्टिफिसियल इन्टेलिजेन्स नाम गरेको एउटा लफडा आएको छ त्यो आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँको नेपालको इतिहास बिगार्न पर्यो भने उसले आफ्नो चाहिँ नि हार्ड डिस्कमा नेपालको इतिहास बिगारेर हालिदिन्छ संसारभरिका मान्छेले एआई खोज्छन् त्यही इतिहास पढ्छन् त्यही हो भन्छन् कोही नेपालको चाहिँ नि भन्नुहोस् न किर्तिपुरमा जति बेला मान्छे जम्मा जम्मी दुई सय घर थियो होइन तर कति कतिवसुरी बिसपाथी नाक काटो भनेर लगाइदियो नि एउटा कोइरोले होइन त्यही चल्या चलै छ अब यो बेलामा उहाँहरूसँग आफ्नो कार्यकर्ताको आफ्ना समर्थकहरूको आफ्ना शुभचिन्तकहरूको न कुनै अभिलेख छ अहिले नै तपाईँ हेर्नुहोस् दुई हजार म त अडचालिस सालदेखि यताको कुरा गरौँ न यो सरकारले जति सुन्दर कानुनहरू बनायो बनायो नबनाएको होइन यी सरकारहरूले बनाए संसदले बनायो भनौँ न संसदलाई धन्यवाद छ तर त्यो कानुन किन बनायो किन त्यो कानुन जरुरी पर्यो त्यसको अभिप्राय के हो के कारणले यो कानुन जारी गर्नुपर्ने अवस्था आयो भनेर आजका मितिसम्म भने कुनै पार्टीहरू जो जसको नारा तपाईँले सुन्नुभयो भने गाउँ गाउँमा फलानु मेरो पार्टी घर घरमा मेरो पार्टी भनेर जो नारा दिन्छन् नि तिनले कुन गाउँमा कुन घरमा कुन बस्तीमा यसको बारेमा छलफल गरे त कहिले गरे रण सुन् दस्तावेजकै कुरा गर्नुहुन्छ भने एमालेको पाँचौँ महाधिवेशनमा मदन भण्डारीले प्रस्तुत गर्नुभएको जनताको बहुदलीय जनवादको विकासको नीतिलाई पढ्नुहोस् त के लेखा छ आधारभूत तहबाट ग्रामीण तहबाट जनताको नेतृत्वमा योजनाको छनौट गर्ने पहिचान गर्ने त्यसलाई लागू गर्ने उनीहरूको अनुगमनमा काम गर्ने लेखा छ नि तर एउटा नेतालाई झोक चल्यो कता गएको छ ती बस्या अब नेपाल सुरुङ युगमा छिर्यो अब हामी आठवटा सुरुङ बनाउँछौँ भनेर बना भाषण गरिदिएपछि पुगो अब कहाँ कहाँ सुरुङ बन्ने हो जनताले कान ठाडो बारेर हेर्नु पऱ्यो अनि त्यसपछि कुद्नु पऱ्यो लु मेरै गाउँमा चाहिँ चाहियो सुरुङ मेरो गाउँमा सुरुङ चाहियो जसले सबभन्दा धेरै चाहिँ नेताको गणेश घुमेर सुरुङ कि सुरुङ भन्न सक्यो त्यहाँ चाहिँ सुरुङ बन्ने भयो होइन नेपाल भनेको तपाईँको चाहिँ नि नदी प्रणालीको राज्य देश हो यो अब हामीले सोच्ने त के हो भने नदी प्रणालीलाई पहिले सम्झिनु पर्यो कहाँबाट कुन कुन नदी निक्लिएको छ कता हुँदै कता बग्छ कता कता गएर गङ्गामा समुद्रमा मिसिन्छ होइन त्यो हेरेर अनि बल्ल एउटा होलिस्टिक सामग्रिक विकास योजनाको खाका खिचेर जनतालाई भन्न सक्नु पऱ्यो त्यस्तै तपाईँको सडक लैजाने भनेको यहाँबाट उहाँसम्म सडक पुग्यो फाइदा कसलाई भयो भन्दाखेरि बस धनीलाई भयो बो, त्यो बस धनीको कहीँको पनि हुनसक्छ धुलीखेलको साउ गएर उहाँ डोल्पामा गाडी कुदाउन सक्छ हिजो जनता लुखरु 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 हिँड्थ्यो राति बास बस्थ्यो मान्छेले सित्तै बसाउँथे सित्तै खुवाउँथे अब बस चढ्नलाई डेढ सय रुपियाँ नभई भएन अब जनता त झन गरिब भयो त्यो बाटो लग्दाखेरि कहाँ कहाँ त्यो बाटो पुर्याउने हो त्यसको दायाँ बायाँ उत्पादनका के के कुराहरू छन् त्यो उत्पादनलाई औद्योगिक उत्पादनमा कसरी रूपान्तरण गर्ने हो कुनै चिन्तन छैन कुनै चिन्तन छैन कसरी भोट बढी आउँछ भन्नेतिर बस अब तिम्रो गाउँमा बाटो पुर्याइदिए भनेपछि वाह बाटो ल्याइदियो वाह बाटो ल्याइदियो कसका लागि जो बसको मालिक बन्न सक्छ जो छेउछाउमा होटल रेस्टुरेन्ट चलाउन सक्छ त्यसको लागि नै वाह वाह हो अब त्यो वाह वाहको मातहतमा बसेका जो गरिब गुरुवा छन् जो कुरो बुझ्दैनन् जो अशिक्षित होलान् जो सूचनाबाट पर होलान् ती सबैलाई अल्मल्याउने मेटहरू स्थानीय मेटहरू रुसी आन्दोलनको बेलाको कुरा गर्ने हुने कुलाकहरू तिनीहरूको भर पर्या छन् सबै राजनीतिक दल अब हरेक राजनीतिक दल तपाईँले हेर्नुभयो भने समाजवादी छन् mm -hmm. काङ्ग्रेसले बिपीको समाजवादको कुरा गर्छ होइन एमालेको कुरै भएन अब क्रान्तिकारी माओवादीको झन् खपिसक्नु छैन संविधान हेऱ्यो समाजवाद उन्मुख भन्छ समाजवाद उन्मुखलाई परिभाषित गरौँ न त एउटा राष्ट्रिय कार्यक्रम बनाऊ न देशको मौलिक हक छ निर्देशक सिद्धान्त छ दुईवटा कुरो त सामुन्ने छ नि त्यो निर्देशक सिद्धान्तको पनि अनुगमन गरेर प्रतिवेदन पेस गर्ने भनेर एउटा संसदीय समिति नै छ त्यसको पनि त कुरा हुनु पऱ्यो त्यो संसदीय समिति जनतासँग गाँसिनु पऱ्यो उठिने विषयहरू जे जति कुराहरू उठाइन्छन् त्यो पहिले तलबाट उठ्दै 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 अन्त्यमा पो संसद प्रवेश गर्नुपऱ्यो त अनि संसदमा प्रवेश गरेपछि बल्ल त्यो सरकारको एजेन्डा बल्ल त्यो मन्त्री परिषदको एजेन्डा बन्नु पऱ्यो यहाँ त उल्टो कुरा छ माथिबाट मन्त्रीले एउटा के कुरा गर्छ मन्त्री परिषदले पास गरिदिन्छ त्यहाँबाट पास भएर संसदीय समितिमा आएपछि बल्ल सांसदले थाहा पाउँछन् कि यो कानुन आउन लागेछ होइन mm. फेरि अति कानुनको राज्य छ हेर्नुहोस् हिन्दुस्तानमा भर्खरै नरेन्द्र मोदीले बाह्र सय कानुन एक स्ट्रोकमा खारिज गरिदिए अति कानुन भएर बिग्रियो देश भनेर आज भारत चाहिँ नि व्यापक रूपमा विकास गरेर गइरहेको राष्ट्र भएको छ हालाकि त्यहाँ धनी र गरिबको बीचको भिन्नता अति चर्को छ दिन रात बढिरहेछ भनेपछि हामीले एकातिर गरिब र धनीको बिजको खाडल कम गर्ने कसरी भन्ने सोच्नुपर्ने कुरा छ तपाईँ दस्तावेज हेर्नुहोस् योजना आयोगको दस्तावेज म नै प्रदेशको चाहिँ योजना आयोगको चाहिँ उपाध्यक्ष भएर बसेँ पद्धति यावत कुरा गरिसकेपछि यहाँ तत्कालीन एक नम्बर प्रदेश अहिले चाहिँ अब कोशी प्रदेश भएको छ त्यसको योजना आएको उपाध्यक्ष हुनुभयो त्यति बेला यो मानव अधिकारको लाइन अथवा विकासको समृद्धिको बाटोमा प्रदेशलाई लानुपर्छ भने कस्ता खालका योजनाहरू ल्याउनु होइन हामीहरूले त के छ भने नीतिगत कुरा गर्ने हो हजुर होइन हामीहरूले चाहिँ के भन्यो भने यदि हाम्रो हाम्रो प्रदेशलाई हामीहरूले के भन्यौँ भने स्वच्छ समुन्नत र सुखी प्रदेश भन्यौँ त्यति बेला देशैभरि एमालेको प्रदेश सरकारहरू थियो सबैले सुख सुखी प्रदेश स, स, आ, आ, था। ने, ने, था। जुन केन्द्रीय नारा जुन थियो समृद्धि र सुखको नारा लगाए हामीहरूले त्यसमा स्वच्छता थप्यौँ र समुन्नति थप्यौँ किन समुन्नति भन्नाले चेतनाको पनि विकास आर्थिक विकास मात्रै होइन आर्थिक सामाजिक सांस्कृतिक सबैलाई होलिस्टिक लिन्छ भनेर समुन्नत भन्ने शब्द प्रयोग गर्यौँ र हामीहरूले के भन्यौँ भने मान्छेहरू नि सबभन्दा पहिले मानव मर्यादालाई हामीहरूले हेर्नु पऱ्यो त्यसका पाँचवटा तत्त्वहरू हामीहरूले आइडेन्टिफाई गऱ्यौँ होइन के के हुनु पर्यो भन्दाखेरि पहिलो कुरा आत्मनिर्भर हुनु पऱ्यो mm -hmm. दोस्रो कुरा चेतनशील हुनु पर्यो तेस्रो कुरा सङ्गठित हुनु पऱ्यो चौथो कुरा नेतृत्वदायी हुनु पर्यो यो चार तत्त्व भएको मान्छे चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सामाजिक रूपमा ग्राह्य हुनु पर्यो यो पाँच तत्त्व भएपछि मान्छे के हुन्छ भन्दा मर्यादित हुन्छ हरेक नागरिकलाई यो पाँचवटा चाहिने तपाईँको चाहिने यो ब्यारोमिटर होइन त्यसको चाहिने मापनबाट हेर्नुपर्छ भन्यो त्यस्तै हामीहरूले चाहिँ नि उत्पादनलाई पनि परिभाषित गरौँ उत्पादन भने के हो त हामी कहाँ त उत्पादन बढाउने उत्पादन बढाउने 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 बिउ ल्याउने मल छर्ने त्यति मात्रै हो त्यस्तो होइन उत्पादन भन्नाले उत्पादन त्यसपछि तपाईँको चाहिने भण्डारण त्यसपछि प्रशोधन त्यसपछि बजारीकरण त्यसपछि ब्रान्डिङ ब्रान्डिङ भन्नाले के त भन्दाखेरि साउको मात्र ब्रान्डिङ होइन जियोग्राफिकल ब्रान्डिङ जस्तो इलामको घिउ पाँच थरको अलैँची अब पाँच थरको अलैँचीमा के के तत्त्व हुन्छ कस्तो हुन्छ इलामको घिउमा कस्तो हुन्छ के के तत्त्व हुन्छ त्यसको डेफिनेसन गर्ने त्यस त्यसको ब्रान्ड चाहिँ नै दिने सरकारले कसले दिने भन्दा सम्बन्धित जिल्ला समन्वय समितिले दिने यसरी हामीहरूले सबै चिजलाई व्याख्या गरौँ त्यस अनुसारका योजनाहरूमा मात्र सरकारले बजेट बनाएर विन्यास गरोस् भन्यौँ हामीहरूले त्यो कुरो पारित भयो मुख्यमन्त्रीको नेतृत्वमा हो उहाँको अध्यक्षतामा म कार्यकारी उपाध्यक्ष तत्कालीन मुख्यमन्त्री शेरधन राई तर पछि के देखियो भने हाम्रा सांसदहरू त गुटु गुटुटुटुटु कुदेर आएका छन् आफ्नो टोल आफ्नो समुदाय आफ्नो गाउँ आफ्नो निर्वाचन क्षेत्र कहाँ चाहिँ के टुक्रै हाल्दाखेरि त्यहाँका मान्छे खुसी हुन्छन् कसैलाई मन्दिरको गजुर चाहिएको छ कसै मन्दिरको गजुर माग्ने त कति हो कति मन्दिरमा भन्दा बढी पैसा माग्ने त्यो तलबाट आएका मान्छे थिएनन् अन्त मैले केही धेरै मान्छेलाई सोधेँ यो मन्दिर चाहिँ नि किन यस्तरी खर्च गरेर बनाउनु पर्ने हो के कारणले हो भने त्यो प्रख्यात छ होइन भन्यो एकदम प्रख्यात छ ए अनि त्यहाँ चाहिँ नि ठुल्ठुलो चाहिँ नि प्रवचन हुँदो हो मेला लाग्दो हो मान्छे भक्तजनहरू प्रशस्त आउँदा हुन् होइन भन्दा आउँछन् अनि भक्तजनहरूले त कोही तुलादान गर्छन् आफ्नो तौल बराबरको रुपियाँ पैसा पनि हाल्छन् कोही दान दातव्य गर्छन् केही नगरे पनि पूजा गर्दा दस बिस त झन्ले पनि हाल्छ अनि त्यत्रो हजारौँ हजार भक्त छन् तपाईँ भन्नुहुन्छ तिनीहरूले चढाएको पैसा चाहिँ कहाँ छ त तपाईँहरू पहिले त्यो मन्दिरलाई यसरी व्यवस्थित गर्नुहोस् कि त्यहाँ कुनै सञ्चालक समिति बनोस् त्यसले आम्दानी कति भयो त्यो पैसा कहाँ कहाँ खर्च भयो र अब गर्नुपर्ने के के हो त्यसलाई कति खर्च लाग्छ कति नपुग भयो यति पाँच चिज चाहिँ मलाई दिनुहोस् न अनि त्यसपछि म कुरा गरौँला भनेपछि फर्केर आउँदैन होला फर्केर मका त आएनन् आएनन् यो योजना आयो चाहिँ नचाहिँदो संस्था खडा गरेर हाम्रो चाहिँ नि बर्बाद कतै केही गर्न नदिने छुचो मान्छे आयो भन्ने मान्छेहरू धेरै निक्लिए धेरै अब कहाँ कुना गाउँमा छ कुनै कुन चाहिँ महाराज चाहिँ नि बनारसबाट आएको हो कि हरिद्वार कताबाट आएको हो त्यो महाराज बेला बखतमा आउँछ त्यहाँ त्यहाँ पण्डाल बनाउँछ भोज खुवाउँछ पूजाआजा भजन कीर्तन गराउँछ त्यसपछिका एघार महिनासम्म त्यो सुनसान हुन्छ त्यो ठाउँमा पचास कोठा भएको धर्मशाला बनाउनेहरू आए कोशी नदीको किनारमा त्यो एउटा बाबा पछि नि महिलासँग सम्बन्धित मामलामा पक्राउ परे जिल्ला अदालतले छोडिदियो पुनरावेदन विराटनगरले फेरि समात्न लायो फेरि जिल्ला अदालतले अस्ति भर्खर छोडिदियो हेर्नुहोस् ती ती र त्यस्ता मान्छेहरूले यस्तो ठाउँमा गएर घर बनाएका छन् जुन घर बनाउनको लागि प्राविधिक इन्जिनियरिङको हिसाबले खतरनाक त्यो कुन ठाउँ भन्दाखेरि चतरामा mm -hmm. कोशी नदीमा सिल्ट भन्छ नि मसिनो mm -hmm. बालुवा नदीको mm -hmm. तल जम्छ mm -hmm. हरेक वर्ष त्यो चाहिँ झिकेर माथि थुपार्नुपर्छ नभए नदीको स्तर माथि आउँछ र थोरै पानी पर्दा पनि बाढी आउँछ त्यो सिल्ट थुपार्ने ठाउँमा चाहिँ तपाईँ अहिले पनि गएर हेर्नुभयो भने बिस कोठे बाइस कोठे धर्मशाला भनेर घर बनाएको छ मन्दिरहरू बराम बनेका छन् खपिन नसक्नु बनेका छन् त्यो त्यो सिल्ट थुपारेको माथि बनाएको घर कति बलियो हो होला त्यो मन्दिर कति ती टिकाउ होला अनि सिल्ट अब थुपार्ने ठाउँ त्यहाँ छैन था यस्तो गम्भीर विषयमा भगवान्का पुजारीहरूलाई भगवान्ले बचाउँछन् भनेर होला त्यही होला अनि फेरि त्यो कोठा कसरी को बनाएको छ भने एउटा कोठा बनाएको पच्चिस हजार अब पच्चिसको सट्टा पचास दिनेलाई चाहिँ नि सुनको जलप लगाएको प्रमाणपत्र होइन अथवा एक लाख दिनेलाई सुनको ती पच्चिस तिस हजार दिनेलाई चाँदीको कुनै कति दिनेलाई तामाको अब यसरी व्यापार भएको छ त्यसो भएको हुनाले मुख्य गाँठी कुरा म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने अघि सुभाषजीले भनेको कुरो मैले भने अम्बेडकरको कुरा गरेँ हजुर जबसम्म तपाईँ हामीले आफूलाई आदर्श बनाउने कुरामा हाम्रो अगुवाहरूलाई यथेष्ट दबाब दिन सक्दैनौँ त्यसका लागि आलोचनात्मक चेत सार्वजनिक गर्न सक्दैनौँ तबसम्म हामी यो दासत्वमा परिरहनेछौँ र त्यो दासत्व भित्र नै हो नन्द प्रसादजी जस्ता धेरै मान्छेहरूले तपाईँ हामीलाई थाहा छ नि कति मान्छेहरूको कथा छ त्यो द्वारा अब नि त लामो हुन्छ फेयारिस्ट होइन महिना सुनवारकै हेर्नुहोस् होइन त्यसो भएको हुनाले अब यो धेरै मान्छे पीडित हुनेवाला छन् अब यो पीडाबाट मुक्तिको लागि म चाहिँ यो तपाईँले सोध्नुभयो आज मैले अवसर पाएँ म सबैलाई आग्रह गर्छु कि हामी तपाईँमा एउटा आलोचनात्मक चेत चाहिँ आउनु पर्यो दास मानसिकता राख्यौँ भने मालिक हुँदैन दासबाट मुक्त हुनु पर्यो र के सम्झिनु पर्यो भने राजनीति कुनै भात खाने पेसा होइन राजनीतिबाट कोही पनि धनी हुँदैन हुनु हुँदैन होइन अब हुनु हुँदैन तर जो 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 धनी भए ती मान्छेहरूलाई त मैले राजनीतिज्ञ मान्नै भएन नि ती त बनिया हुन् बनिया हुन् आजको त बनिया युग भनिन्छ होइन त्यही बनिया युगका मान्छे हुन् त्यसै मान्छेले भन्या छ र चप्पल फड्काउँदै आएको थियो तले घर बनाइसक्यो भन्छन् होला हेर्दा पनि देखिन्छ माथिको त कुरै छोडिदिनुहोस् अहिले तपाईँ प्रदेश स्तरमा झर्नुहोस् जिल्ला स्तरमा झर्नुहोस् वडा स्तरसम्म वडा स्तरसम्म जानुस् सामान्य घरको वडा अध्यक्षसँग फोर विलको गाडी राखेर बसिया छ ड्राइभर छ टलुवाहरू छन् कहाँबाट त्यो पैसा आउँछ मान्छेले बुझ्दैन गौ, गौ, र घर घरमा सिंहदरबार भन्यो सिंहदरबारको सेवा सुविधा पनि घर घरमै पुगे जत्तिकै भयो अँ ती मान्छे चाहिँ सुखी सम्पन्न भएछन् जो राजनीतिक दर्जामा पुगेका छन् जो इमान्दार राजनीतिज्ञ छ जो इमान्दार चाहिँ नि तपाईँको जनसेवक छ जनप्रतिनिधि छ त्यो मान्छेलाई फेरि अख्तियारदेखि लिएर महालेखादेखि लिएर सबैले लखेटेर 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 कति बेला तिनीहरू पर्ने हुन् टुङ्गो छैन यो चाहिँ चाहिने बिस वर्षसम्म जुन हामीहरूले चाहिँ नि द्वन्द्व र पछिको पनि महासन्त्रासको बेला हामीले त बिस वर्ष भोग्यौँ नि त त्यो सालपछि पनि त्यो बिचमा तपाईँले हेर्नुभयो भने गाउँपालिकाका सचिवहरू एउटा एउटा सचिवले दुईवटा तिनवटा चारवटा गाउँपालिका हेर्थ्यो सदरमुकाममा पलिटी कसेर बस्थ्यो त्यहीँ सिफारिस गर्थ्यो अहिले नेपालको अभिलेख तपाईँ हेर्नुहोस् त्यसपछि जब ज्येष्ठ नागरिकहरूको भत्ता ब्याङ्क खातामा पठाउने गरियो नि पैँतिस प्रतिशत बचत भयो भनेको तात्पर्य मरेका जिउँदा सबैलाई बाँडेर कागज बनाउँथ्यो उसले त्यहाँ न महालेखा पुग्थ्यो न कुनै अनुगमन हुन्थ्यो द्वन्द्वको बेला भन्दै सारा हस्त व्यस्त अवस्थामा अब हुँदाहुँदा मैले त सय कडौँ ज्येष्ठ नागरिकहरू भेटाएको छु एकचोटिमा चाहिँ लगेर बाह्र हजार दिने चलन होइन यो चाहिँ तपाईँको चाहिँ भत्ता आयो सही गर्नुहोस् भने ल्याब चाहिँ थिच्न लगायो बाह्र हजारको छेउमा आठ हजार दिन्छ कसैले सोध्छ नि त बाबु यो त आठ हजार मात्रै छ चा। अँ अब चार हजार आएपछि दिन्छु कि यो आठ हजार अहिले नलिने भन्छ है बाबु हात परिसक्यो आठ हजार कसरी नाइ भन्नु अब त्यो हिँड हो त्यो कहाँ गयो हो हरा अब यस्ता खालका काम गरेर बसिरहेको नेपालको कर्मचारी तन्त्र अहिले निर्वाचित प्रतिनिधि आएपछि त जस्तो सुकै भए पनि उसको त आँखा पुग्छ किनभने ऊ त सूचनाले धनी छ कहाँ के भयो उसलाई तुरुन्त थाहा हुन्छ त्योसँग नेपालको कर्मचारी तन्त्र रिसाएको छ त्यसैले अहिले नेपालको सिङ्गो कर्मचारी तन्त्र जनप्रतिनिधिसँग आगो छ आहारिसे छ असफल बना बनाउनका लागि लागिरहेछ लागिरहेछ अब त्यही कर्मचारी तन्त्रको सङ्गतमा चाहिँ नेपालका हाम्रो पत्रकारहरू हुन् मन्त्रालय गएर पनि त्यही संवाददाता के भन्छ प्रवक्तालाई सोध्ने हो त्यही हाकिमलाई सोध्ने हो त्यो हाकिमले के खाना राम्रो भन्छ फेरि भ्रष्टाचारको त कस्तो कथा आउँदो रहेछ भने तल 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 भन्सारमा चाहिँ नि एउटा खरदारले सय रुपियाँ यदि घुस लियो भने त्यो घुसबाट कति आना चाहिँ नि माथि मुख्य सचिवको टेबलसम्म आइपुग्ने हो त्यसको पुरा कायदाको हिसाब छ सुरुङ मार्गबाट गए जस्तै बाहिर देखिँदैन जान्छ जान्छ त्यसो भएको हुनाले तपाईँ हामी साँच्चै भन्नुहुन्छ भने अहिले यति बेला यस्तो खतरनाक स्थितिमा आइपुगेका छौँ कि मान्छे आजित भएर हिजो अस्ति भर्खर हो नि त ज्ञानेन्द्रको अत्याचार हिजो अस्ति भक्खर त्यो ज्ञानेन्द्रको पछि चाहिँ नि अब हजारौँ होइन अब लाखौँ मान्छे पछि लाग्ने बेला भइसक्यो कारण के त भन्दाखेरि अहिलेको जति पनि राजनीतिक पार्टी नेतृत्व छ त्यो नेतृत्वप्रति उनीहरूलाई विश्वास छ त्यो नेतृत्वको जो कार्यकर्ता पङ्क्ति छ त्यसप्रति पनि विश्वास छैन किनभने उनीहरूले के देखाएको छ भने कार्यकर्ता भनेको नेताका भक्त दास बना छन् कोही पनि क्रिटिकल छैन अब यसरी आफ्नो आत्मसम्मान धरौटी राखेर रा, दासत्व जनाउने कार्यकर्ताहरूप्रति के भनेर विश्वास गर्नु अब माइकिया बेलीले उहिले आजभन्दा चार सय वर्ष पहिले के भनेको थियो भने जनताले जहिले पनि बलियो शासक खोज्छ भने बोलियो भनेको दारासिंह जस्तो हात उजाएर जसलाई पनि दाँत भत्काइदिने बोलियो भने होइन प्रभावकारी भने अब प्रभावकारी सरकार प्रभावकारी शासन ज जसले दिन सक्दैनन् ती सबै नालायक हुन्छन् र खतरा के छ भने यस्तै यस्तै परिस्थितिको कारणले तपाईँ हामीलाई थाहा छ ट्युनिसियामा एउटा आन्दोलन भयो कस्तो अशान्ति भयो कस्तो अस्थिरता भयो बा। भर्खर युक्रेनमा एउटा जेलेन्स्की निस्क्यो जसको आफ्नो क्षमता केही छैन जहाँ जान्छ मलाई हतियार दे भन्छ मलाई पैसा दे भन्छ हुँदा हुँदा चुनाव गर्न पनि पैसा दे भन्दैछ अरूसँग पैसा र हतियार मागेर रुससँग लड्छु भनेर लाग्ने मान्छे चाहिँ राष्ट्रपति भयो नेपालमा त्यस्तै दिन अब आउला भन्ने मलाई त्रास छ त्यो त्रासबाट मुक्तिको लागि म सबैलाई आफ्नो आफ्नो ठाउँमा दरोसँग उभिएर आफ्नो स्वाभिमान आफ्नो नैतिकता आफ्नो जवाबदेहीता र सबभन्दा ठुलो कुरो के हो भने मदन भण्डारीले जहिले पनि भन्नुहुन्थ्यो कि बारम्बार भन्नुहुन्थ्यो बहादुरले मात्रै जङ्घार तर्छ भन्नुहुन्थ्यो त्यो चाहिँ नि त्यो खुला खुलस्त आलोचना गर्ने बहादुरी तपाईँहरू देखाइदिनुहोस् भनेर फेरि आग्रह गर्छु यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई राय सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहोला हामी रचनात्मक सुझाव र प्रतिक्रियाको प्रतीक्षामा छौँ यहाँले पठाउनु भएको उत्कृष्ट सुझाव र प्रतिक्रिया आगामी कार्यक्रमहरूमा समावेश समेत गर्नेछौँ हामीलाई पत्राचार गर्ने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट हाम्रो इमेल ठेगाना इन्सेक अनलाइन एट इन्सेक डट ओआरजी डट एनपीमा इमेल गर्न सक्नुहुन्छ हामीलाई राय सल्लाह सुझाव र प्रतिक्रियाका लागि पाँच एक्काइस सतासी सत्तरीमा फोन गरेर पनि टिपाउन सक्नुहुन्छ होस् त यसका साथसाथै अर्को श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस् अर्को श्रृङ्खलामा मानवाधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ नमस्कार